आज इन्भेस्टमेन्ट हुन्छ है सुरुमा। पछि टाइम भयो भने अहिले हामीले यहाँ पढेको रिभाइज चाहिँ हुन्छ है, रिभाइज भइहाल्छ, टाइम हुन्छ हुन त। अब त्यस्तो नआत्तिनु होला, उहाँहरूको छुटेकोहरूले भिडियो हेर्नुहुन्छ। Chapter 10. Mutual fund. +2. नर्मल्ली यो च्याप्टरबाट तपाईहरुलाई 10 देखि 12 मार्क्स गएर हुन्छ इन्भेस्टमेन्टमा पनि र त्यसलाई हामीले एफआइएममा पनि पढ्नुपर्छ है। सेम हुन्छ, एउटा फरक हुँदैन। तपाईहरुले इन्भेस्टमेन्टमा अलि बढी पढ्नुपर्छ अनि एफआइएममा पनि पढ्नुपर्छ। पुरा सेम हो है। यहाँ जानेपछि उता पनि सेम हो प्रोसेस। अब म्युचुअल फन्ड भनेको के हो त? नर्मल्ली यसको कन्सेप्ट थाहा पाऊ है हामीले। म्युचुअल फन्ड भनेको के कसैले भन्न सक्नुहुन्छ मलाई? भन्नुस् त। कन्सेप्ट अफ म्युचुअल फन्ड थाहा छ कसैलाई भन्नुस् त? म्युचुअल फन्ड भनेको के बुझ्नुहुन्छ कसैले? म्युचुअल फन्ड भनेको यसलाई इन्भेस्टमेन्ट कम्पनी पनि भन्छ है। म्युचुअल फन्ड भन्नु र इन्भेस्टमेन्ट कम्पनी भन्नु एउटै हो है। म्युचुअल फन्डलाई के पनि भन्छ अरे? के पनि भन्छ अरे? इन्भेस्टमेन्ट कम्पनी पनि भन्छ है। म्युचुअल फन्ड अथवा इन्भेस्टमेन्ट कम्पनी भनेको त्यस्तो कम्पनी हो जसले चाहिँ ससानो पुँजीलाई, हेर्नुस् त, ससाना पुँजीलाई सानो सानो सेक्टरबाट कलेक्ट गर्ने के। जस्तै यसमा चाहिँ पर युनिट 10 रुपैयाँ भनेको जस्तो तपाईहरुले चाहिँ ससानो इन्भेस्टरहरूलाई पनि के गरेर हुन्छ, यसले समायोजन गरेर हुन्छ के। ससानो इन्भेस्टरहरूबाट छरिरहेको पुँजीलाई कलेक्ट गरेर मार्केटमा के गर्ने, इन्भेस्टमेन्ट गर्ने र सर्टेन पर्सेन्ट प्रॉफिट गेन गर्ने, त्यस्तो टाइपको कम्पनी भनेको के हो त? म्युचुअल फन्ड्सहरु है। जसमा चाहिँ ठुला इन्भेस्टरहरु पनि हुन्छन् र सानो। तपाईलाई यदि मार्केट सम्बन्धी नलेज छैन भने म्युचुअल फन्डमा लगानी गर्ने। म्युचुअल फन्डमा लगानी गर्नको लागि तपाईहरुले मार्केट एनालाइसिस गरिराख्नु पर्दैन। म्युचुअल फन्ड भनेको त्यस्तो टाइपको इन्भेस्ट जसलाई चाहिँ नयाँ नयाँ तपाईहरु इन्भेस्टर हुनुहुन्छ भने चाहिँ तपाईलाई मार्केट सम्बन्धी त नलेज हुँदैन हैन। मार्केट सम्बन्धी नलेज नभएपछि हामीले के गर्ने हो त? म्युचुअल फन्डमा लगानी गर्ने हो। म्युचुअल फन्ड भनेको एउटा त्यस्तो प्रोफेसनल हो जसले चाहिँ तपाईको क्यापिटल अथवा अमाउन्ट इन्भेस्टमेन्टलाई के गर्छ त? भन्नुस् त। हाई रिटर्न सेक्युरिटीहरुमा के गरेर हुन्छ? इन्भेस्ट गरेर हुन्छ र त्यहाँबाट उसले के गेन गर्छ, त्यो इन्ट्रेस्ट त्यहाँबाट प्रॉफिट गरे बापत तपाईहरुले के गर्छ त? उसले सम्पूर्णले के गरेर हुन्छ? डिभाइड गर्छ है। यसमा तपाईहरुले त्यो शेयरको जति चाहिँ हाई रिटर्न चाहिँ हुँदैन, तर नर्मल्ली यसमा के हुन्छ? लस चाहिँ हुँदैन है। सानो एउटा कन्सेप्ट लेखौँ, तपाईहरुलाई यहाँ थ्योरी त आउँदैन यही पनि। इन्भेस्टमेन्ट company is a financial intermediaries. Investment company is a financial intermediary that issues
that issues on shares to the public. Investment company is a financial intermediary that issue on share to the public भनेको उसले आफ्ना शेयरहरु चाहिँ कसलाई इस्यु गरेर हुन्छ पब्लिकलाई इस्यु गर्छ and collect money देखिरहेछ नि है स्क्रिन देखिन्छ सर from large number of investors. And professionally invest those funds blue chip securities like bonds, shares, and money market. Bond, share, and money market security to meet specific investment objective. Investment company भनेको म्युचुअल फन्ड भन्ने एउटा म्युचुअल फन्ड investment company the mutual fund is one of the popular types of investment companies. TYPS. Investment company is a financial intermediary that issue on share to the public and collect money from large number of investors, individual investor and large number of individual investors and professionally invest those funds in blue chip securities. Blue chip securities भनेको ब्रैकेटमा हाई रिटर्न सेक्युरिटीज लेख्नु है हाई रिटर्न प्रोवाइड सेक्युरिटीहरु जसले चाहिँ तपाईलाई के दिइरहन्छ धेरै रिटर्न दिइरहन्छ
जस्तै बोन्ड्सहरु भयो हैन, शेयरहरु भयो, मनी मार्केट सेक्युरिटीहरु टु मिट स्पेसिफिक इन्भेस्टमेन्ट अब्जेक्टिभ भनेको इन्भेस्टमेन्ट कम्पनी भने के पनि भयो त, सरी यो म्युचुअल फन्ड भनेको इन्भेस्टमेन्ट कम्पनी पनि भइहाल्यो है, सेम कुरा हो। एडभान्टेज अफ म्युचुअल कम्पनीज है, म्युचुअल फन्ड तपाईहरुलाई एउटा थ्योरी आउँदैन है, आइहाल्यो भने नि यो मैले पढाएको बाहेक अरु आउँदैन। Advantage of mutual fund. Professional management. Professional management. म्युचुअल फन्ड भनेको एउटा त्यस्तो प्रोफेसनल म्यानेजमेन्ट टिम हुन्छ जसलाई चाहिँ मार्केट सम्बन्धी के हुन्छ, फुल्ली नलेज हुन्छ। उनीहरूले मार्केटलाई के गरेर आउँछन्, एनालाइसिस गरेर त्यो कलेक्ट गरेको पब्लिक र इन्डिभिजुअल इन्भेस्टरबाट कलेक्ट गरेको पैसालाई के गरेर आउँछ, विभिन्न सेक्टरमा लगानी गरेर आउँछ है। डाइभर्सिफिकेसन हुन्छ, डाइभर्सिफिकेसन, इकोनोमिक अफ स्केल, इकोनोमीमा के हुन्छ, मितव्यय आउँछ। हामीले पैसालाई हेर्नुस् त, पैसालाई तपाईले पहिला पहिला खुद्रुकेमा राख्नुहुन्थ्यो नि पैसा है, सानो छँदा कसैले अब तपाईहरुले पैसा कलेक्ट गरेर राख्नुहुन्थ्यो नि, जम्मा गर्नुहुन्थ्यो नि, त्यो वास्तवमा राम्रो काम हो त। पैसालाई तपाईले खुद्रुके भित्र राख्नु भयो भने त्यो पैसा इन्क्रिज हुन्छ त, हुँदैन। त्यो पैसा चलेन क्या, त्यो पैसा तपाईले जति हाल्नु भएको थियो त्यति नै भयो। तर त्यही पैसाले तपाईले कुनै कुनै व्यक्तिलाई सापटी दिनुभयो, सर्टेन पर्सेन्ट लोन इन्ट्रेस्टमा दिनुभयो अथवा कुनै सेक्टरमा लगानी गर्नुभयो भने त्यहाँ तपाईले जति गर्नु भएको छ त्यति पैसा त हुँदैन, तर सर्टेन केही रिस्क होला। तर के हुन्छ त्यहाँबाट तपाईले पक्कै पनि भन्नुस् त रिटर्न त भएर आउँछ नि, हो कि हैन? हो, त्यसले चाहिँ इकोनोमीमा पनि के गरेर आउँछ, मितव्यय ल्याउँछ भनेको क्या है। लिक्विडिटी, लिक्विडिटी प्रब्लमलाई पनि के हुन्छ, अब लिक्विडिटी यदि फन्ड कम्पनीमा लिक्विडिटीको अभाव भयो भने तपाईको धेरै समस्याहरू आउँछ है। लिक्विडिटीमा पनि के हुनु, हाई पनि हुनु राम्रो हुँदैन, लो कम पनि हुनु हुँदैन। लिक्विडिटी के हुनु पर्यो भन्नुस् त, लिक्विडिटीको अभाव हुनु भएन क्या है। Participants of small investor, पार्टिसिपेट अफ स्मल इन्भेस्टर भनेको ससाना लगानीकर्ताहरूलाई पनि के गरेर आउँछ, यसमा सहभागी गराउँछ भने। जस्तै तपाईसँग 1000 रुपैयाँ छ भने पनि तपाईले के गर्नु पाउनु भयो त,
100 युनिट्स किन्न पाउनुभयो के म्युचुअल फन्ड शेयर किन्न पाउनुभयो तपाईले। फाइदा एउटा त्यो भयो। अर्को सजिलो हुन्छ यो कन्भिनियन्स, अर्को फ्लेक्सिबिलिटी, ट्रान्सपेरेन्सी। सजिलो फ्लेक्सिबिलिटी। अब तपाईले जस्तै यसमा लगानी गर्नु भएको छ भने तपाईँ त्यो पैसा डुब्ने हो कि भन्ने चान्सेस पनि धेरै हुँदैन, चान्सेस हुँदैनै भन्न पनि भयो। किनभने यसमा भनेको हेर्नुहोस् है, एउटा प्रोफेसनल्ली टिमले चाहिँ के गरेर हुन्छ, तपाईँको पैसालाई म्यानेज गरेर कुन कुन सेक्टरमा लगानी गर्ने भनेर हाई रिटर्न ब्लू चिप सेक्युरिटीजमा उसले लगानी गर्छ र तपाईँलाई के दिइरहन्छ, लो रिटर्न दिन्छ क्या, हाई रिटर्न पाउनुहुन्न तपाईँले। यसमा म्युचुअल फन्डमा लगानी गर्ने लगानीकर्ताहरूले धेरै रिटर्न खासै पाउँदैनन् नर्मल्ली है। तपाईले यसमा धेरै एनालाइसिस गरेर राख्नु पर्यो, त्यही भएर के भयो, सजिलो भयो क्या एनालाइसिस गर्ने। हैन म्युचुअल फन्ड तपाईसँग टाइम कम छ हैन, मार्केट सम्बन्धी बुझ्ने अथवा मार्केट एनालाइसिस गर्ने टाइम तपाईहरुसँग एकदमै बिजी हुनुभयो भने तपाईहरुले र अर्को चाहिँ नयाँ इन्भेस्टरहरुको लागि चाहिँ म्युचुअल फन्ड के हो त एकदमै बेस्ट हो। अब यसको डिसएडभान्टेज यो कुराहरु हाम्रो उसमा चाहिँ चाहिदैन है, थ्योरीको अरे सरी न्यूमेरिकल पार्टमा चाहिदैन यो, तर तपाईहरुले कन्सेप्ट बुझ्नु होला। अब मैले डिसएडभान्टेज यहाँ लेखिन है, डिसएडभान्टेज लेखिन, मैले सरसर्ती भन्छु। फिज एन्ड एक्सपेन्सेस भनेको विभिन्न किसिमका तपाईहरुलाई फिजहरु र एक्सपेन्सेस हुन्छ, खर्च हुन्छ भनेको त्यो चाहिँ यसमा अलि छ। ल्याक अफ कन्ट्रोल भनेको तपाईहरुले कन्ट्रोलमा आफैले कन्ट्रोल गर्न सक्नुहुन्न, कन्ट्रोलको पनि के छ यसमा अभाव छ। फ्लक्चुएसन रिटर्न भनेको रिटर्न कहिले एकदमै कम हुन्छ, कहिले एकदमै हाई हुन्छ, रिटर्नमा फ्लक्चुएसन भइराख्छ क्या, रिटर्न चेन्जेबल भइराख्छ। जस्तै तपाईले लगानी गर्नुभयो भने हैन, सुरुमा यति % मैले रिटर्न गर्छु भन्ने एउटा के गर्न सक्नुहुन्न, एक्सपेक्ट गर्न सक्नुहुन्न। अब त्यो एक्सपेक्ट गरेको के हुन्छ, फ्लक्चुएट भइदिन्छ अथवा चेन्जेबल भइदिन्छ क्या है। अनि इन्भेस्टरलाई इन्भेस्टरको ट्याक्स तिर्ने हुन्छ नि, इन्भेस्टर कति ट्याक्स के गर्नुपर्ने भन्ने कुरा ट्याक्स पोजिसनको बारेमा पनि थाहा हुँदैन है। अनि यसले चाहिँ के गर्दैन त, डज नट कन्सिडर दि इन्भेस्टर अब्जेक्टिभ भनेको इन्भेस्टर भनेको तपाईँ लगानीकर्ता हुनुहुन्छ, तपाईहरुको अब्जेक्टिभसँग यसले के गर्दैन, कुनै सरकार राख्दैन है, बेफाइदा भनेको त्यो भयो। अब मेन यसमा हामीले अर्को एउटा न्यूमेरिकलको लागि चाहिने कुरा भनेको एनएबी है, नेट एसेट्स भ्यालु, एनएबी। एनएबी भने नेट एसेट्स भ्यालु है। यस च्याप्टरमा तपाईले प्राय क्याल्कुलेट गर्नुपर्ने एसेट्स भ्यालु त्यो एनएबी भनेको। NAV is a value of players portfolio NAV is a value of share of portfolio investment company, ये भइरहेको स्पेलिङ पनि INVESTMENT investment company
एनएबी भनेको चाहिँ इन्भेस्टमेन्ट कम्पनीको एउटा शेयरको पोर्टफोलियो भ्यालु हो भनेको क्या। द एनएबी पर शेयर इन्भेस्टमेन्ट कम्पनी क्यापिटल हुन्छ यो इन्भेस्टमेन्ट कम्पनी दि एनएबी per share the NAV per share can be obtained net assets net assets भनेको total market value total market value of an investment MBA भनेर निकाल्थ्यो नि हामीले त्यसबाट हामीले liabilities लाई घटाइदिन्छौं minus net any liabilities घटाउने त्यो घटाइसकेपछि आएकोहरुलाई के भन्छ टोटल मार्केट भ्यालु सरी नेट एसेट्स भन्छ है बाइ दी funds number of shares NAV भनेको चाहिँ तपाईले टोटल मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट MBA बाट लायबिलिटीज लाई घटाइसकेपछि नम्बर अफ शेयरले डिवाइड गरेपछि तपाईको के आउँछ NAV पर शेयर आउँछ NAV इज अ भ्यालु अफ शेयर अ पोर्टफोलियो अफ इन्भेस्टमेन्ट कम्पनी NAV किन क्याल्कुलेट गरिन्छ भने चाहिँ हामीले म्युचुअल फन्डमा शेयर स्टकको एनालाइसिस गर्दाखेरि NAV लाई बेस गर्छौं कि है त्यही भएर NAV अनिवार्य रूपमा क्याल्कुलेट गर्नुपर्छ अब फर्मुलामा हेर्नुस् त NAV बराबर म माथिकै कुरा लेख्ने हो अघिकै MBA मार्केट भ्यालु अफ एसेट्स मैले एउटा इक्वेसन ल्याउँछु है र लेख्दै गर्नुस् त NAV भनेको MBA माइनस
MBA minus liabilities अथवा लोन divided number of share. इक्वेसन ल्याउँ भनेको इक्वेसन सर हजुरको म्युट छ MBA minus liability divided number of share है number of share total number of share भनेको तल है मेरोमा यो अलि ह्याङ चलेर काम गरिरहेको NAV भनेको नेट एसेट्स भ्यालु पर शेयर लेखिराख्नु पर्छ लेख्नु पर्दैन होला जस्तो लाग्यो मलाई सर्टकटमा तल NSO लेख्दा पनि हुन्छ है नम्बर अफ शेयर आउटस्ट्यान्डिङ नम्बर अफ शेयर NSO number of shares outstanding ब्रैकेट भित्र सर्टकटमा NSO लेख्दिनुस् बुझ्न सजिलो हुन्छ पछि NAV भनेको नेट एसेट्स भ्यालु पर शेयर भइहाल्यो MBA भनेको मार्केट भ्यालु अफ एसेट्स where NAV net assets value per share MBA भनेको मार्केट भ्यालु अफ एसेट्स मार्केट भ्यालु अफ एसेट्स टोटल मार्केट भ्यालु अफ एसेट्स है इन्भेस्टमेन्ट कम्पनीको त्यो म्युचुअल फन्डकै हो यो सबै कुरा निकालेको अनि अर्को के छ NSO भने त लेखिसकेको छु मैले नम्बर अफ शेयर आउटस्ट्यान्डिङ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ हेर्नुस् त NAV निकाल्ने फर्मुला याद भयो सबैलाई MBA माइनस लायबिलिटी डिभाइडेड NSO UTSTANDIND स्पेलिङ के हो ल अब हामीले टाइप्स अफ इन्भेस्टमेन्ट कम्पनी यसपछि हाम्रो टपिक हो टाइप्स अफ इन्भेस्टमेन्ट कम्पनी अलिकता चाहिँ हामी यसको हल्का भनेर आजको लागि यसको लागि सक्छौँ है टाइप्स अफ इन्भेस्टमेन्ट कम्पनी भन्नु र म्युचुअल फन्ड भन्नु एउटै हो भने नि मैले हैन टाइप्स अफ इन्भेस्टमेन्ट कम्पनी अथवा म्युचुअल फन्ड
कुरा एउटै हो। अब यसमा हामीले हेर्नुस् त एउटा सानो फिगर बनाउनु पर्थ्यो, तर यसमा अलिकति यो इन्भेस्टमेन्ट कम्पनी भनेर नम्बर 1 मा छ हाम्रो अनम्यानेज इन्भेस्टमेन्ट कम्पनी। अनम्यानेज अनम्यानेज इन्भेस्टमेन्ट कम्पनी। यसको इक्जाम्पलको लागि मैले युनिट इन्भेस्टमेन्ट ट्रस्ट युआइटी भन्छ। यो जुन चाहिँ हाम्रो सिलेबस भित्र पर्दैन, यो पढ्नु पर्दैन तपाईहरुले। बुझ्नु भा? यो पढ्नु पर्दैन। 1 नम्बरको, सेकेन्ड नम्बरको मात्र हामीले पढ्नु पर्ने हो। यहाँ सेकेन्ड नम्बरमा छ म्यानेज इन्भेस्टमेन्ट म्यानेज इन्भेस्टमेन्ट कम्पनी। बत्ती गयो। सर हजुरको म्युट छ। सरी। क्लोज इन फन्ड हेर्नुस् त। क्लोज इन फन्ड भनेको के हो त? क्लोज इन फन्ड हेर्नुस् त क्लोज इन फन्ड भनेको हेर्नुस् त इस्यु फिक्स number of units, issue fixed number of units or shares
on time for period. यसले चाहिँ इस्यु एकपल्ट मात्र के गरेर हुन्छ शेयर इस्यु गरेर हुन्छ है फिक्स नम्बर अफ युनिट्स अर शेयर इन वन टाइम फर फिक्स पिरियड The fund has fixed capitalization. The fund has fixed capitalizations. Issue units same as process of other corporate stock. इस युनिट भनेको अरु सेम प्रोसेस जस्तो तपाईहरुले आईपीओ हरु भन्नुहुन्छ नि कुनै पनि कम्पनीको तपाईको शेयर इस्यु भयो भने नयाँ शेयर इस्यु भयो भने आईपीओ जसरी फिल अप गर्नुहुन्छ त्यसरी नै यसमा पनि के हुन्छ सेम प्रोसेस हुन्छ तपाईले सुरुमा भर्नुपर्छ त्यो परिसकेपछि सेकेन्डरी मार्केटमा ट्रान्ज्याक्सन हुन्छ सेकेन्डरी मार्केटमा ट्रान्ज्याक्सन भइसकेपछि के गर्न सक्नुहुन्छ तपाईहरुले सेल अथवा अरुबाट बाइ पनि गर्न सक्नुहुन्छ है त does not issue new share and does not redeem outstanding share. स्टक्स भनेको शेयर हो है कर्पोरेट स्टक्स भनेको शेयर हो The door is only one time open to sell but not buy. डोर एकपल्ट मात्र के हुन्छ बेच्नको लागि ओपन हुन्छ र किन्नको लागि के हुँदैन अरे ओपन हुँदैन भनेको है shares of those in fund must be stock exchange. क्लोजिङ फन्डको शेयर चाहिँ के हुन्छ सेकेन्डरी मार्केटमा ट्रान्ज्याक्सन हुन्छ अथवा त्यसमा लिस्टिङ हुन्छ भनेको है लिस्टिङ हुनु भनेको नि ट्रान्ज्याक्सन हुनुको लागि लिस्ट हुने हो शेयर अफ क्लोज इन फन्ड आर traded in stock exchange or OTC over the counter. Traded हुनु भने खरिद बिक्री हुनु OTC मार्केटमा
अनि अर्को लेख्नुस् त इन्भेस्टर्स अफ क्लोज इन फन्ड must be paid brokerage commission. Investors of close in fund must be paid brokerage commission in each transaction. Share are traded at market price. Share are traded at market price and it determined as it is determined as follows. Traded भनेको है TRA market and it is determined as follows. Market price per share MPS equal to NAV net assets value NAV plus प्रिमियम छ भने एड हुन्छ तर के छ डिस्काउन्ट छ भने त घट्ने भयो डिस्काउन्ट र प्रिमियम मध्ये एउटा मात्र हुन्छ है एउटैमा डिस्काउन्ट पनि हुने प्रिमियम पनि हुने हुँदैन बुझिरहनु भएको छ डिस्काउन्ट भनेको तपाईले पार भ्यालु भन्दा कममा बिक्री गरेको है अथवा एनएबी भन्दा तपाईको नेट एसेट्स भ्यालुलाई तपाईले के मान्यो यहाँ बेस मान्यो एनएबी को बेस मानेर तपाईले एनएबी भन्दा कममा बेच्नु भयो भने घटाउनु पर्यो डिस्काउन्ट भयो एनएबी भन्दा बढीमा बेच्नु भएको छ भने चाहिँ एड गर्नु पर्यो अथवा प्रिमियममा बेच्नु भएको रहेछ भन्ने बुझिन्छ है अनि प्रिमियम र डिस्काउन्ट कसरी निस्कालिन्छ त प्रिमियम और मैले एउटैमा गरे है फर्मुला प्रिमियम और डिस्काउन्ट हाम्रो एमपीएस मार्केट प्राइसबाट एनएबी घटाउने दुईटैको ब्र्याकेट हो है ब्र्याकेट डिवाइडेड एनएबी एमपीएस माइनस हेर्नुस् त प्रिमियम और डिस्काउन्ट एमपीएस माइनस एनएबी एमपीएस माइनस तपाईको यो पोजिटिभ आयो भने है भ्यालु प्लस आयो भने के हुन्छ के आयो के फेरि हेर्नुस् त यो प्लस आयो भने चाहिँ प्रिमियम भयो है प्लस आयो भने प्रिमियम हुन्छ अनि माइनस आयो भने डिस्काउन्ट हुन्छ एउटैमा दुईटै आउँदैन है प्लस पनि माइनस पनि आउँदैन ठीक छ आज हामीले क्लोज इन फन्ड सम्म गर्यौं भोलि ओपन इन फन्ड को अलिकता भन्छु अनि हल्का हल्का फर्मुलाहरु लेखेर हामी सकेसम्म भोलि एउटा हिसाब स्टार्ट गरौँला अब नभए चाहिँ पर्सि स्टार्ट गर्छौं है हुन्छ यहाँ क्लास लिने पनि सबै आउनु भएको हैन उहाँहरुलाई पनि छुट छ के हुन्छ है आजलाई अझै त्यो सर अर्को हुन्न आवाज आएन सर
पढौँला केही छैन आज पढौँ है अब आज फेरि भन्नुहोस् स्टार्ट भइसक्यो भनेर के भन्नुहुन्छ उहाँहरूले अनि त्यही अनुसार यो अहिले एकदमै यो कति अस्ति 2-4 दिन पानी आयो नि त्यसले गर्दा चाहिँ समस्या भएको हो कि कतिपय गाउँ जानु भयो नि त पहाड साइड गएकोहरू अहिले बाटो बिग्रिया छ यता आउन भ्याउँदैनन् अब कतिपयको ठाउँमा अहिले नेटवर्क पनि छैन नेटवर्क प्रब्लम छ त्यसले गर्दा पनि हो ल अर्को जोइन भइहाल्नुहोस् है त्यसो भए म यो एकलाई सिन्ड गरेँ